दर्शकबिन स्वागत छ यहाँलाई शिरीष टकमा। शिरीष टकमा आजले हामीले निम्त्याएका छौँ हाम्रो अतिथिको रूपमा महोत्तरीको औरी नगरपालिकाका नगर प्रमुख प्रदीप कुमार खड्काज्यूलाई। मेयर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद श्रीलाई। सन्चै हुनुहुन्छ? अहिलेसम्म त सन्चै छु। कस्तो चल्दैछ त नगरपालिकाको गतिविधिहरू? नगरपालिकाको गतिविधि त अब असार सकियो, साउनमा अब खाता सञ्चालन चाहिँ छ। अब यहाँले आफ्नो राजनीतिक यात्रालाई कसरी सम्झाउनुहुन्छ? कसरी यो राजनीतिमा आउनुभयो? योभन्दा अगाडिको केही कुराहरू सम्झिनुहुन्छ? कसरी राजनीतिमा आउनु मन लाग्यो? होइन, म राजनीतिमा त पहिले सक्रिय राजनीतिमै थिएँ। लोकसभामा आउनुभन्दा पहिले नेपाली काङ्ग्रेसमा थिएँ। म 2041 सालमै चाहिँ जिल्ला कार्य समितिको सदस्य थिएँ। त्यसपछि मेरो राजनीतिक यात्रा चाहिँ विद्यार्थी जीवनमा चाहिँ 2034 सालदेखि सुरु भयो। 36 सालको आन्दोलनमा म लगायत 42 सालको सत्याग्रहमा पनि चाहिँ परेका थियौँ। त्यसपछि म बिचमा चाहिँ सक्रिय राजनीतिबाट टाढा, सक्रिय राजनीतिमा नभई सहानुभूति चाहिँ काङ्ग्रेसप्रति थियो। र अहिले पनि हामीले चाहिँ म यो लोकसभामा आएँ, औरी नगरपालिकाको दुर्दशा देखेपछि एउटा अन्तर्क्रिया गरेर पार्टीभित्र यो विवादलाई चाहिँ सल्टाउँ। एउटा जुन आशा र विश्वास औरी नगरपालिकाप्रति जनताले राखेका छन्, त्यसलाई हामीले एउटा साकार बाटोमा लिएर जाउँ भनेर भन्दाखेरि त्यहाँ हाम्रो मतमतान्तर भयो। मतमतान्तर भइसकेपछि मैले ठिकै छ, त्यसो भए मैले पनि आखिर केही त गर्नुपर्ने हो भनेर म चाहिँ राजनीतिमा सक्रिय भएर एकाएक स्थानीय चुनाव लड्न र जनताले मलाई पत्याए। अब सबभन्दा ठुलो चुनौती छ पत्याउन त पत्याए, मैले अब जनतालाई कसरी पत्याउने भन्ने कुरो आउँदो दिनहरूले देख्नेछ। स्थानीय सरकार सञ्चालन गर्दाखेरि नगरपालिकामा आइसकेपछि तपाईँले नगरपालिकाका के कस्ता चुनौतीहरू देख्नुहुन्छ? नगरपालिकामा स्थानीय चुनाव जितेर नगरपालिकामा आइसकेपछि मैले चाहिँ एउटा आफूले एउटा कल्पना जुन गरेको थिएँ नगरपालिका यो हिसाबको होला, त्यसमध्ये मैले 1% पनि पाएँ। नपाउनेको कारण नगरपालिकामा 4.5 वर्षको अन्तरालमा सायद मलाई लाग्छ 50 दिन पनि चाहिँ कार्यालय प्रमुख उपस्थित भएर काम गरेको पाइएन, जसले गर्दाखेरि एउटा अनुशासन भन्ने कुरो नै थिएन र राम्रा कनिष्ठ र इमान्दार कर्मचारीहरू हाम्रो नगरपालिकामा मैले फेला पार्न सकिनँ, जसको अब मलाई त्यो सङ्घर्षको चुनौती अलग्गै गर्नु पर्यो र गरिरहेकै छु। र मलाई लाग्छ अब आउँदा दिनहरूमा यस नगरपालिकालाई अहिले पनि सायद मैले भन्नु त नपरोस्, आम पब्लिकले चाहिने भन्नु पर्यो कि पहिलेको र अहिलेको नगरपालिकामा चाहिँ धेरै अन्तर छ भन्ने कुरो मैले भनेर हुँदैन। आम पब्लिकबाट त्यो कुरो आउनु पर्यो र त्यो पक्कै पनि आउनेछ। मैले आफ्नो सम्पूर्ण कार्यहरू छोडेर 5 वर्षमा जुन एउटा मैले चुनावको निम्ति मत माग्न जाँदाखेरि जुन प्रतिबद्धता जाहेर गरेको छु, त्यो म पुरा गर्छु भनेर म आफ्नो निष्ठाले लागेको छु। पक्कै पनि जनताले यहाँलाई निकै आशा र विश्वासका साथ यस ठाउँसम्म पुर्याएको अवस्था छ। अहिले स्थानीय सरकारका प्रमुखको रूपमा जितेर आइसकेपछि जनअपेक्षा अनुसार तपाईँले के गर्ने योजनाहरू बनाउनु भएको छ? अब त्यसको निम्ति मैले चाहिँ सबभन्दा पहिले मेरो 3 चिजमा सबभन्दा प्रमुख 3 चिजमा छ शिक्षा,
स्वास्थ्य र कृषि। हुन त नगरपालिकाले धेरै कामहरू गर्नुपर्ने देखिन्छ। शिक्षामा, स्वास्थ्यमा, कृषिमा त्यस्तो केही रणनीतिक योजनाहरू छ खाका कोर्नु भएको छ। शिक्षामा अहिले मैले करिब आधा स्कुल जतिमा शिक्षकहरूको स्कुलको आवश्यकता अनुसार स्कुललाई नै जिम्मा दिएर आवश्यकता तपाईँहरूलाई छ, निगरानी नगरले गरेर शिक्षक भर्नाको कार्यक्रम गराएँ। त्यसपछि भवनहरू 5 वर्षमा कुनै पनि भवन पूर्ण रूपले तयारी भएका छैनन्। पहिलो प्राथमिकतामा त्यसलाई राखेको छु। जति नयाँ नथप्ने, पुरानो जति अधुरो भवन छ सबलाई 2 वर्षको भित्रमा, मलाई लाग्छ 81 सम्ममा म भवन सबै स्कुलमा पुरा गरिसक्छु। त्यसपछि तपाईँलाई स्वास्थ्यमा छ। स्वास्थ्यमा अहिले प्रत्यक्ष हामी कहाँ हाम्रा स्वास्थ्य चौकी, आधारभूत स्वास्थ्य चौकीहरूमा आम पब्लिकलाई विश्वास नै उठिसकेको छ। यो डाक्टरले के गर्न सक्छ, योसँग राम्रो दबाई नै हुँदैन, यसलाई दबाई नै लेख्न आउँदैन, त्यो भ्रम चिर्नलाई प्रत्येक घरमा महिनाको 2 पटक पठाएर चेक जाँच गरी सकभर सक्दो नगरले दबाईको व्यवस्था गरिएको छ। र अहिले हामीलाई लागिरहेछ अहिले स्वास्थ्य चौकीहरूमा पनि र हाम्रो आधारभूत स्वास्थ्य चौकीहरूमा पनि जनचेतना गराएको हुनाले अलिकति बिमारीहरूको चाहिँ नि इलाज गराउन आउनेको चाप चाहिँ बढ्दो छ। नगरपालिकाको आर्थिक विकासका लागि कस्ता योजनाहरूलाई प्राथमिकतामा राख्नुहुन्छ? नगरपालिकाको आर्थिक विकासको लागि हामी कहाँ योभन्दा पहिले नगरको आर्थिक विकासको निम्ति जहाँबाट आय स्रोतहरू आउनुपर्ने कहीँबाट पनि आएको देखियो। साधारणतया सिफारिसहरूबाट भयो है, यिनीहरूबाट आएको देखियो। त्यसमा पनि केही पैसा नगरमा जम्मा हुने, बाँकी पैसा हुँदैन। म त अहिले गर्वको साथ भन्न चाहन्छु, जति पनि पोखरी थिए खोजेर सबैलाई, अब एउटा बाँकी छ त्यो पनि प्रक्रियामा छ, सबैलाई ठेक्का लगाएँ। बजारहरू जति थिए साना जो थिए नगरभित्रका, नगरको अधीनमा रहेका बजारहरू करिब सबै ठेक्का लगाएँ। यसले गर्दाखेरि नगरको आर्थिक स्रोतको विकास भएको छ र राम्रै हुन्छ। ठोस कामहरूको सिलसिला अगाडि बढ्दैछ। भर्खर तपाईँहरूले जितेर आउनुभएको 100 दिन बिताउनु भएको अवस्था छ। यहाँहरूले बनाएको योजनाहरूले पक्कै पनि भोलि गएर काम गर्नेछन्। यो बिचमा भन्नुपर्दाखेरि जस्तो स्थानीय मजदुरहरूको लागि, जुन विपन्न वर्गका मजदुरहरू छन्, दैनिक ज्यालादारीमा काम गर्ने त्यस्ता मजदुरहरूको लागि रोजगारीको लागि केही योजनाहरू पनि राख्नु भएको छ यहाँले? पक्कै राखेको छु। त्यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भनेर छ। त्यसलाई अब योभन्दा पहिले एउटा सीमित एउटा वार्डमा नियुक्त भयो, जसको चाहिँ धेरै नै दुरुपयोग भएको देखियो। अहिले 90 वार्डमा एउटा हामीले योभन्दा पहिले एउटा डाटा कलेक्सन गरेका छौँ। मजदुर अति विपन्न वर्गको डाटा कलेक्सन भएको छ। 348 जना जति त्यसमा मार्क गरिएको रहेछ सुट्याङ्कमा। त्यसमध्ये उनीहरूलाई हामीले विभिन्न कार्यक्रम लिएर गएर न्यूनतम रोजगारी, नेपाल सरकारले तोकेको रोजगारी अनुसार काम दिने, त्यो पनि 90 दिनको काम दिने। त्यो कामबाट हामीले केही विकासको कामहरू पनि गर्ने, जस्तै बाटी बनाउनु छ, मेसिन प्रयोग नगरेर उनीहरूसँग गराउने,
पुलोको मर्मत गर्नु छ, स्कुलकै मर्मत गर्नु छ, लेबर लाग्ने ठाउँमा उनीहरूलाई नै प्रयोग गर्ने, त्यो हिसाबले चाहिँ गरिएको छ। अब रहिगयो अरू जुन छन्, अब हामी कहाँ सबभन्दा ठुलो विडम्बना के लागेको छ भनेदेखि एनजिओ र आइएनजिओहरूबाट जुन सुरुवात भएको छ त्यसमा उनीहरूको एउटा मानसिकता नै अर्कै किसिमको त्यो वर्गको मानसिकता भएको छ कि मैले केही नगरिकन मलाई त गाई ल्याएर दिन्छ, बाख्रा दिन्छ, भैँसी दिन्छ, 1-2 महिना पालिदिने हो, त्यसपछि बेचेर खाने हो, त्यस्तो योजना छैन भन्छ। अब यस्तो योजनाहरू हामीले लग्यौँ भनेदेखि त कहिले पनि हामी विकास गर्न सक्दैनौँ, त्यो वर्गले उत्थानै चाहँदैन। त्यस हुनाले म त्यसमा चाहिँ धेरै सजग भएर काम गर्न खोजिरहेको छु। त्यो त भयो एउटा सङ्घीय सरकारको कार्यक्रम अन्तर्गतको प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतका कामहरूमा जोडिन्छ ती गरिब विपन्नहरू। त्यसको अलावा गरिब विपन्न र असहायका लागि नगरपालिकाबाट के कस्ता कार्यक्रमहरूको थप योजनाहरू पनि केही छ? हामीले अब सबभन्दा पहिले त असहायहरूको डाटा सङ्कलन गर्न लगाएको छु। उनीहरूले के गर्न चाहन्छ, कस्तो किसिमको उनीहरूले सिप लिन चाहन्छ, त्यो सिप दिने, यहाँ सकिँदैन भनेदेखि बाहिर पठाउनु। त्यो सिप लिएर आइसकेपछि न्यूनतम कति उसलाई पुँजी चाहिन्छ, 10,000 20,000, हामी फेरि 25,000 को सीमाभन्दा माथि जाँदैन। त्यो दिएर उसको कसरी त्यसलाई परिचालन गरेको छ त्यसको मोनिटरिङ गरेर हेर्ने। यो होइन कि तालिम लियो यति भत्ता पाउने भयो त्यो हिसाबले जानुस् गर्नुस् भन्ने त्यो होइन। जसले जस्तो किसिमको तालिम चाहिन्छ त्यो तालिम नगरको आर्थिक स्थितिले भ्याए अनुसार बाहिर पठाएर गराउनु पर्ने पनि गराउने, त्यो गराएर उसलाई चाहिँ सक्षम बनाउने र उसले उत्पादन गरेको सामान किन्ने, बरु नगरले घाटा सहेर हामीले बेच्ने, मार्केट सेन्टर जस्तो बनाउने। त्यो गरिदिएपछि उनीहरूलाई पनि हौसला बढ्छ, उनीहरूले गर्छन्। नगरले पनि अब 10 लाखको सालभरिमा 40-50 लाखको बिग्रियो भने 1-2 लाख रुपियाँ घाटा सहेर नगरलाई खासै फरक पर्छ। एउटा सुरुदेखिको एउटा गुनासो के छ भने नागरिकको जनप्रतिनिधिहरूले विकासको बजेटमा भ्रष्टाचार गर्ने गरेको र आफू निकटका नेता कार्यकर्तालाई पोषण हुने गरी हैन पोस्ने गरी योजना बन्ने गरेको गुनासोहरू छ। यसमा तपाईँको भनाइ के छ? यसमा मेरो भनाइ के छ भनेदेखि कुनै पनि योजना र प्रत्येक वार्डबाट आएका जनप्रतिनिधि हुन्छन्, प्रत्येक टोलबाट आएका नससाका पदाधिकारी हुन्छन्। सबभन्दा पहिले ती आम जनताले उनीहरूलाई सतर्क गराउनु पर्यो। बजेट भन्दाखेरि म अहिले नै भन्दैछु, यही मिडिया मार्फत पनि म भन्न चाहन्छु, योभन्दा पहिलेको बजेट विनियोजनको हेर्दाखेरि म आफैलाई काली लागेको छ। आज त्यही बजेट छ, त्यति नै बजेट हो, त्यति नै बजेट छ र हाम्रो काम गर्ने तरिका, हामीले बजेटको शीर्षक छुट्याएको जुन छ, सायद मलाई लाग्छ सबै नै छक्क परेका हुन्। अनुत्पादक क्षेत्रमा म्याक्सिमम लगानी थियो त्यति बेला। मलाई लाग्छ उहाँको योभन्दा पहिले 1,75,00,000 रुपियाँ चाहिने छुट्याएका थिए, जसमा यसपल्ट मेरो 10 लाख पनि छैन। म त्यो अनेसेसरी हिसाबमा नदिने, नगर्ने, प्रष्ट रूपले मैले वाडाहरूलाई पनि भनेको थिएँ, म 2टा बजेट यसपल्ट वार्डमा हाल्न दिन्न। फलानो ठाउँमा धर्मशाला बनाउनु छ, फलानो ठाउँमा खाने पानी चाहिएको छ। नेपाल सरकारले नै पानीको निम्ति 1 करोड रुपियाँ छुट्याइदिएको छ यो नगरपालिकालाई, त्यही सफिसियन्ट छ। तपाईँहरूलाई कहाँ कहाँ चाहिन्छ त्यसबाट दिन्छु। धर्मशाला म बनाउन दिँदैन, प्रदेश सरकारले त्यसमै लगानी गरेको छ, सङ्घीय सरकारको पनि छ, नगरको पनि त्यसमै छ, जसको औचित्य केही छँदै छैन। त्यो हुने बित्तिकै बजेट ख्याल भयो।
यसरी हेर्दाखेरि अब तपाईँले अब छुट्टै किसिमले एउटा काम गर्ने मनसायमा देखिनु भएको छ। अरू पालिकाभन्दा यो पालिकाले छुट्टै किसिमले काम गर्ने योजनाहरू बनाउँदाखेरि नगरपालिकाले कृषिमा देखिने गरी कुनै नमुना काम गर्ने खालको योजना केही ल्याउनु भएको छ? कृषिमा मलाई लाग्छ किसानहरूले यहाँका कृषकहरूले साथ दियो भनेदेखि म 2 नम्बर प्रदेशमा एउटा नमुनाको हिसाबमा 5 वर्षभित्रमा भन्दिनँ म 1 वर्षभित्रमा दुईटा वार्डलाई यो प्रदेशको नमुना कृषि फर्म बनाएर देखाउँछु। प्रदेशको त्यसमा नगरले चाहेर मात्रै हुँदैन, किसान पनि उत्सुक हुनु पर्यो। अब के छ, बिउ बिजनमा मैले चाहिने 50%मा दिएको छु, त्यो पनि यो भन्नु होला कि बजारभन्दा महँगोमा लिएर 50%मा, त्यो होइन। बजार भाउ जुन छ त्यो भाउमा 50% कुनै व्यक्ति दोकानलाई दिएर त्यसमा चाहिने महँगो रेट लिएर त्यो होइन। कृषि उपकरणमा सायद मलाई 75% अनुदानमा छ। त्यो भनेर छैन, ट्र्याक्टर पनि दिने, ठुलो ट्र्याक्टर 40 बिघाको चाहिने लाल पूर्जा लिएर समूह बनाऊ, किसानले ग्यारेन्टीमा बस 75% अनुदानमा दिने। जति इक्विपमेन्ट लाग्छ चक्लाबन्दी हिसाबले त्यो त चाहियो। त्यसमा छैन 5 बिघादेखि 7 बिघाको बिचमा छ भनेदेखि सानो खाले एउटा ट्र्याक्टर दिने, त्यो पनि राखेको छु। किन हामी कहाँ ठुलो चक्लाबन्दी 40-50 बिघाको गर्दाखेरि गाह्रो छ। त्यसपछि तपाईँलाई त्यो चक्लाबन्दी गरेको ठाउँमा प्रत्येक खेतमा 3 बिघाको एरिया लिने हो। 3 बिघामा प्रत्येक ठाउँमा एउटा बोरिङ र एउटा 3 इन्चीको मोटर नगरपालिकाले 50% अनुदानमा दिने। त्यसपछि गहुँ धानका बिउहरू छन्, त्यो सेक्टरलाई 50% अनुदानमा दिने। र यो पल्ट गहुँ खेतीमा अब कतिसम्म सकिन्छ स्थिति हेरेर, भएन भने नगरभरि गहुँ खेतीको बीज चाहिँ 50% अनुदानमा दिने भन्ने एउटा सोच त्यो पनि राखेको छ। अहिले मुख्य समस्याको रूपमा किसानहरूको देखिएको मल खाद समयमा उपलब्ध नहुनु, आकाशे भरमा खेती गर्नुपर्ने, जुन यस वर्ष अब पानी पनि भर्खर केही दिन अगाडि मात्रै परेको छ, साउनभरि राम्रोसँग पानी परेन, जसले गर्दाखेरि जुन हिसाबले रोपाइ हुनुपर्थ्यो त्यो पनि भएन। त्यस्तो सिँचाइको बन्दोबस्तको लागि र समयमा मल खाद उपलब्ध हुने हिसाबले नगरपालिकाको केही योजना छ कि छैन? सिँचाइको निम्ति त तपाईँलाई योभन्दा पहिले पनि भनिहालेँ मैले 1 र 2 वार्डमा बोरिङ र मोटर कमसेकम 100 थान दिने योजना छ। अब अहिले किसानहरूले बाली लगाएका छन्, बोरिङ हामीले गडाइदिनलाई चाहिने सम्भव छैन, सारा डाटा कलेक्सन गरेर राखेको छु। मङ्सिरदेखि नै हाम्रो यो कार्यक्रम सुरु हुन्छ, वैशाखसम्ममा हाम्रो यो कम्प्लिट हुन्छ 1 र 2 वार्डको है। त्यस्तै नेक्स्ट इयर अर्को वार्डमा हामी खाने। र मलाई अब भन्नु होला कि नेपाल सरकारले थपेन र तपाईँ प्रत्येक वार्डमा यो कार्यक्रम लिँदै जाँदाखेरि तपाईँले फेरि आर्थिक कसरी धान्ने, त त्यसको निम्ति छ जुन शिक्षामा लगानी गरेको छु त मेरो बिस्तारै प्रत्येक साल त्यहाँ कम हुँदै जान्छ। र एक ठाउँ हुने बित्तिकै विभिन्न सेक्टरबाट पनि जस्तै बाटोको छ, बाटो पनि 2 वर्षपछि मलाई छ 2 वर्षमा यो बाटोको करिब अवधारणा गाउँभित्रका र गाउँलाई गाउँ जोड्ने करिब सबै सकिन्छ। त्यसपछि रहन्छ कृषि बाटो र बाटोमा पनि मेरो खर्च घट्दै जान्छ। त्यसले गर्दाखेरि कृषिमा चाहिने बढी मलाई 9 वार्ड जान्जेलसम्ममा जुन चाहिने पैसा हो त्यहाँबाट म पुर्ताल गर्न सक्छु। त्यसो भए नगरपालिकाको आन्तरिक आयमा प्रत्यक्ष सहयोग हुने किसिमको नगरपालिकाको आन्तरिक स्रोतहरू त्यस्तो के छ? नगरपालिकाको आन्तरिक स्रोत भनेको 12 वटा पोखरी छन्, त्यसपछि 4 वटा हाट बजार छन्, त्यसपछि अब आउने त्यही दस्तुरहरू हुन्। अब त्यसपछि हामीले अब यसपल्ट चाहिँ हेर्दैछौँ हाम्रो नगरपालिकामा ऐलानी जग्गा चाहिँ नेपाल सरकारको जग्गा चाहिँ 50-60 बिघाभन्दा माथि छ भन्ने चाहिँ भएर
नेपाल सरकारले पनि तगेदामाथि तगेदा गरिरहेको छन्। त्यो जग्गा आयो भने त्यसबाट पनि हाम्रो आन्तरिक स्रोत बढ्न सक्छ। नगरपालिकाबाट गर्न नसकिने जस्तो किसिमका धेरै कामहरू हुन सक्छन् जसलाई चाहिँ प्रदेश र सङ्घ सरकारलाई गुहार्नुपर्ने हुन्छ। त्यस्तो अहिलेसम्मको अवस्थामा के सोच्नु भएको छ? अब नगरपालिकाले गर्न नसक्ने अवस्था होस् र प्रदेशको सहयोग माग्नु परोस् अथवा सङ्घ सरकारको सहयोग माग्नु परोस्, अहिलेसम्म त्यस्तो गुहार्ने अवस्था छ कि छैन? अहिलेसम्म मैले हेर्दाखेरि तटबन्ध बाहेक यही बजेटलाई राम्रोसँग परिचालन गर्यो भने मलाई आवश्यकता पर्ला जस्तो महसुस भएको छ। नदी नियन्त्रण बाहेक, नदी नियन्त्रण भन्ने त भए जति सारा बजेट पनि लगायौँ भने केही हुनेवाला छैन। अरू त शिक्षा, स्वास्थ्य यिनीहरू भइगयो, कृषि भइगयो, स्नेहले है। अब गरिबीका कुरामा प्रष्ट रूपले भने हामी कहाँ एउटा कन्सेप्ट नै यस्तो गइसकेको छ त्यो वर्गमा कि ल्याएर दिन्छ, हामीले त्यसलाई बेचेर खाने। किनभनेदेखि हेरेँ आएर मलाई चित्त बुझेन। त्यो प्रत्येक ठुसको अहिले नेपाल सरकारले भनौँ चाहे प्रदेश सरकारले ठुसको घर टिन लगाउने होइन, कसैको पनि नहोस्, अग्लगीको समस्या धेरै भयो भनेर चाहिने कार्यक्रम भयो। अब त्यो हचुवाको भरमा ल्याएको कार्यक्रम छ। 50,000 दिने, के गर्दा दिने त? त्यो चदरा छार्दा, चदरा छार्न 10,000मा पनि भएको छ 20। अब जसको घरको खामै छैन त्यसलाई चदरा फेरेर के हुन्छ? 30,000 रुपियाँ पायो। अहिले हाम्रो नगरपालिकामा डाटा लिन पठाएको जम्मा सेकेन्ड किस्ता उठाउने 25% पनि छैन। अनि हिजो फेरि सर्वे गर्न पठाएको, अब पैसा दिने भए गर्छु त पहिले दिएको 30,000 त्यो त खाएर सिद्धियो। यो एउटा विडम्बना छ। हाम्रो प्रोजेक्टहरू धेरै जसो त्यही किसिमले आए नगरपालिकाभित्र गाउँमा गरिब दलितहरूको नाममा, जसले गर्दाखेरि उनीहरूको एक किसिमको अब काम गर्ने मानसिकताभन्दा पनि त्यहाँबाट पैसा आइहाल्छ, काम किन गर्ने भन्ने किसिमको अवस्था पनि होइन। त्यो मानसिकताबाट जबसम्म उनीहरूलाई हामी माथि उठाउन सक्दिनौँ, हामीले जतिसुकै लगानी गरे पनि त्यो उत्थान गर्न सक्दैनौँ। मेरो चाहिने उद्देश्य चाहिँ एनजिओ र आइएनजिओहरूलाई जहाँ जहाँ उनीहरूले डिल गरेका छन् सबै ठाउँमा यो समस्या चाहिने प्रचुर मात्रामा म चाहिँ एनजिओ र आइएनजिओ भन्दा आउँछ भनेदेखि नगरसँग समन्वय गर्नु पर्यो। तपाईँहरूले गर्ने काम र एकतिर हामीले गर्ने काम दुईटैलाई हेरौँ र तपाईँहरूको लागत र हाम्रो लागत तपाईँहरूभन्दा पक्कै पनि हामी 75% सस्तोमा गरेर देखाउँछौँ। गैर सरकारी संस्थाहरूले त आफ्ना पनि केही बजेटहरू ल्याएर डोनरहरूसँग ल्याएर नगरपालिकाकै समन्वयमा कामहरू गरेका हुन्छन्। त्यस्तो होइन त काम जति हुनुपर्ने नगरले गरेको काम र त्यही काम कुनै डोनर थ्रु आएर गरेकाहरूले सहयोगले गरेको काम फरक हुन्छ। अरूमा नभए पनि मेरो नगरपालिकामा म फरक गरेर देखाउँछु। शुभकामना छ यहाँलाई। अब फरक होस् पक्कै पनि। अलिकति हामी सामाजिक कुरामा जोड्न चाहन्छु म। समाजमा अझै पनि जातीय र लैङ्गिक विभेदहरू देखिएको छ, कायमै रहेको अवस्थाहरू छ। नगरपालिकाबाट यस्ता विभेद कुरीति हटाउने किसिमको के कस्ता कार्यक्रमहरू सञ्चालन हुने जस्तो अवस्था सिर्जना? अब यो हामीले कार्यक्रम लिएर गएर यसलाई हटाउँछु भन्ने चाहिँ एउटा कुरा कल्पना मात्रै। त्यो समाजमा त्यो कुरो पर्दाखेरि हामीले त्यहाँ अडेर देखाउन सक्नु पर्यो। हामी जान्छौँ, सडक नाटक गरिदिन्छु या चाहिँ कुनै डकुमेन्ट्री ल्याएर देखाउँछु, त्यो एउटा क्षणिक मात्रै हो। भोलि पर्दाखेरि हामी नै त्यसबाट चाहिँ कहाँ हुन्छ, यो त तल्लो वर्गको यसले यस्तो गर्न मिल्छ, त्यति बेला गरेर देखाइदिन सक्नु पर्यो। यो तल्लो माथिल्लो होइन, हामी एक सामान छु भनेर त्यति बेला आउनु पर्यो। विभिन्न डकुमेन्ट्री देखाउने, सडक नाटक गर्ने, अनि जब स्थिति आयो यो त तल्लो वर्गको, हामीहरूले कहाँ यसरी गर्नु हुँदैन, यसलाई त अहिले ठिकेरै राख्नु पर्छ, त्यो त कुनै मतलबै हुँदैन।
समाजमा परिवर्तन ल्याउनको निम्ति यो विभेद हटाउनलाई हामीले त्यहीँबाट जब समस्या पर्छ त्यहीँबाट निप्टाएर हामीले हिँड्ने कोसिस गऱ्यौँ भनेदेखि सम्भव छ। अनि उनीहरूले पनि बित्तिकै हामीलाई पनि अब मान्न थाले। नभए त उनीहरू जतिसुकै गरे पनि हेपिएकै हुन्छन्, अगाडि बढेका अगाडि नै जान खोज्छ। जस्तै पनि अब जनचेतनामूलक कार्यक्रमहरू त्यस्तो किसिमको समता अभिवृद्धि, दलित जनजाति, आदिवासी, मुस्लिम, पिछडा वर्ग यिनीहरूको लागि समता अभिवृद्धि सम्बन्धी कार्यक्रमहरू ल्याउने योजना कस्तो छ नगरपालिकाको? हामीले अब त्यसको निम्ति केही हामीले बजेट छुट्याएका छौँ है। गाउँमा गएर चेतनामूलक एउटा संस्थासँग पनि हाम्रो भइरहेछ। अनि संस्थालाई पनि हाम्रो ट्रस्टसँग के धारणा छ भनेदेखि मैले कुराहरू तपाईँहरूले गर्नुभयो, 2 महिने 4 महिने कार्यक्रम गर्नुभयो तपाईँहरूले, त्यो होइन। त्यसको हाम्रो प्रतिनिधि र तपाईँहरूको प्रतिनिधिको रोबरमा त्यसको एउटा मूल्याङ्कन हो। तपाईँहरूले गरेको कामले कति त्यो समाजमा चाहिँ परिवर्तन आएछ एउटा रिमार्क हो। कमसेकम तपाईँहरू 6 महिनामा आएर त्यसको एकपल्ट मूल्याङ्कन गरी हेर्नु। तपाईँ आउनुहुन्छ, 1 महिनाको तालिम दिनुभयो, जानुभयो, त्यसले त फरक परेन नि। अहिले हामीसँग 2 जना संस्था आबद्ध छन्। 2 वर्षको निम्ति हामी छौँ, हामी त्यसको तपाईँहरूको र हाम्रो दुइटैको उसमा चाहिँ वास्तविक काम भयो कि भएन, यसको परिणाम के आयो, रिजल्ट के आयो, त्यो पनि हामी देखाउँछौँ भनेर त्यो सहमतिमा चाहिँ हामीले 2टा संस्थालाई चाहिँ के काम गर्दैछन् ती संस्थाहरू? ती संस्थाहरू तल्लो वर्गमा गएर जातीय भेदभाव, महिला हिंसाका कुराहरूको बारेमा र कहीँ त्यस्तो परेका जस्तै 2-3वटा घटनामा औरी बजारमै पनि विचारहरू आइपुगे एउटा सामञ्जस्यको भूमिका निर्वाह गरे है। समाजमा चाहिँ यो हिसाबले नगरौँ, वितृष्णा फैलिन्छ भनेर त्यो हिसाबले हुनु पऱ्यो। अनि बुझ्छन् कि हो ल अब हाम्रो पनि अधिकार सुनिश्चित भएछ भनेको बेलामा मान्छे आइपुग्दो रहेछ। नगरमा सुशासन कायम गर्नको लागि के प्लान छ नगरपालिकाको? अब सबभन्दा पहिले त कसैलाई पनि सुशासनमा चाहिँ ल्याउनको निम्ति नगर पहिले सुशासनमा हुनु पर्यो। अरूलाई ल्याउनुभन्दा आफू पहिले सुशासनमा बस्नु पर्यो। हाम्रा यहाँका वडाहरू छन्, उनीहरूले सुशासन गरेर देखाउनु पर्यो, अन्य अरूलाई हामीले भन्ने। अनि हामी सुशासनमा जाने बित्तिकै अरू अब है हामीले पनि गरेनौँ भनेदेखि हामीमा पनि त त्यस हुनाले मैले आफ्नो सारा कर्मचारीलाई, हाम्रोबाट 9वटा वार्ड छ, 9वटै वार्डलाई प्रष्ट रूपले हिजोको कुरोले हुँदैन, एउटा नयाँ अनुभूति कसरी हुन्छ सुशासन छ भन्ने कुरो। किन म आफै चाहिँ 10 बजे किन आइपुग्छु अफिसमा, 6-9 बजीकन यहाँबाट कहिले निक्लन्न। किन भोलि आखिर किन भन्छन् पहिलेको मेयर त चाहिँ महिना दिनमा पनि 1 दिन पाउँथेन, यो जति बेलाको मैले अहिले भन्दै छु मेरो घरमा कोही भेट्न नआउनु होला अफिसको कामले। कुनै पनि कर्मचारीलाई 5 वर्षसम्म मैले भन्दै हो मेरो अवधिसम्म मेरो घरमा नआउनु। जति बेला भन्नुहुन्छ म अफिसमा छु, अफिसमै आउनुहोस्, कहीँबाट म समय निकालेर गफ गर्छु। यहाँबाट सुशासन हुनुहुन्थ्यो, स्कुलमा त्यही भइहाल्छ, स्वास्थ्यमा त्यही भइहाल्छ। किन अहिले त मैले कुनै स्वास्थ्य चौकी, आधारभूत स्वास्थ्य चौकीहरू गएको पनि छैन। आफै 10 बजेदेखि पुग्छन्, अफिस टाइमसम्म बस्छन्। नभए बिदामा जुन दिन छैनन् फोन गरेर पनि यहाँ चाहिने कार्यालय प्रमुखलाई चाहिने आज म बिदामा छु भनेर भन्छ। नभएदेखि लथालिङ्ग थियो। त सुशासन सुरु गर्नलाई म आफू पहिले अनुशासनमा बसेर देखाउन सक्नु पर्यो। हस्त मेयर साहब, अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। समय दिनुभएकोमा यहाँलाई धन्यवाद। अन्त्यमा के भन्न चाहनुहुन्छ औरी नगरपालिकाको जनतालाई? म औरी नगरपालिकाको जनतालाई अब 100 दिन भयो भनेर तपाईँहरू पत्रकार मित्रहरूले मलाई चाहिँ जिज्ञासाको साथ प्रश्न राख्नुभयो। 100 दिनमा त 60 दिन त मेरो उतै गयो, असाढ मसानसम्म त्यहाँ त हलनचल भए। बाँकी यता आएँ, म आफ्नै आन्तरिक उसमा लागेँ। म जनतालाई यही भन्न चाहन्छु, जुन आशा र विश्वासले दिएको मत दिएर जिताउनु भयो, जुन कुरो मैले बोलेको छ, हुनसक्ला कहीँबाट ममा कुनै ठाउँमा गल्ती भयो भने मलाई
पक्कै पनि तपाईँ यहाँ गल्ती गर्दै हुनुहुन्छ भनेर सुझाव दिनुहोस्, म सम्झेर गर्नेछु र जुन विश्वासले मलाई जिताएर पठाउनु भयो त्यो विश्वासमा म पक्कै पनि खरो उत्रनेछु भन्ने अहिलेसम्म मलाई विश्वास लागेको छ र म सम्पूर्ण यो नगरवासीलाई यस श्रीष न्युजको तर्फबाट म धन्यवाद दिन चाहन्छु। हस् यहाँलाई धेरै धेरै धन्यवाद समय दिनुभएकोमा।